What's up guys, welcome back to the channel. So आजको एपिसोडमा चाहिँ म कुनै पनि फन्टलाई इन्स्टल कसरी गर्ने अनइन्स्टल कसरी गर्ने भनेर सिकाउँछु। अब इन्स्टल गर्ने प्रोसेस चाहिँ एकदमै सिम्पल छ। सिम्पली तपाईहरु गुगलमा जानु होला र त्यहाँनेरि सर्च गर्नु नेपाली फन्ट अथवा इंग्लिश फन्ट जुन चाहिँ फन्ट तपाईहरुलाई चाहिएको छ त्यो फन्ट सर्च गर्नुस् र त्यसलाई सिम्पली डाउनलोड गरेर राइट क्लिक गर्नुस् इन्स्टल गर्नुस्। अरु एप्लिकेसन इन्स्टल गरेको जस्तै प्रोसेस हो यसमा पनि सिम्पल फन्टलाई इन्स्टल गर्न सकिन्छ है। अब त्यसपछि अनइन्स्टल गर्नको लागि चाहिँ तपाईहरुसँग यो कन्ट्रोल प्यानलमा यसको कन्ट्रोल हुँदैन। तपाईहरुले कन्ट्रोल प्यानलबाट फन्टलाई डिलिट गर्न सक्नुहुन्न अथवा अनइन्स्टल गर्न सक्नुहुन्न। यसलाई चाहिँ हामीले सिस्टमबाट डिलिट गर्नुपर्ने हुन्छ अथवा अनइन्स्टल गर्नुपर्ने हुन्थ्यो। अब विन्डोज 7 विन्डोज 8 को कुरा गर्ने हो भने चाहिँ त्यतिबेला चाहिँ हामीलाई डिलिट गर्ने अप्सन हुन्थ्यो भने अहिले चाहिँ अनइन्स्टल गर्नुपर्ने हुन्छ। हुन त एउटै प्रोसेस हो, डिलिट गर्ने अनइन्स्टल गर्ने भनेको एउटै प्रोसेस हो, तर त्यतिखेर अप्सनमा डिलिट हुन्थ्यो। अहिले चाहिँ हामीसँग अनइन्स्टल भन्ने छ। सो कसरी अनइन्स्टल गर्ने त आजको एपिसोडमा सिकौँ है त। ओके, मैले फन्ट इन्स्टल गरिसकेको छु। विन्डोजमा जान्छु र यहाँबाट सेटिङमा जान्छु। अब विन्डोजमा गएर सेटिङमा गइसके पछाडी तपाईहरुले यहाँनेरि देख्न सक्नुहुन्छ पर्सनलाइजेसन भन्ने छ एउटा है। यसमा जानुभयो भने यहाँनेरि तलपट्टि फन्ट्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। लेफ्ट ह्यान्ड साइडमा फन्ट्स भन्ने अप्सन छ। यसमा सिम्पली क्लिक गर्ने। अब क्लिक गरिसके पछाडी तपाईहरुले यहाँनेरि विभिन्न फन्टहरु देख्न सक्नुहुन्छ। मैले क्यालिग्राफीको सिम्पली कुरा गर्ने हो भने यो जति पनि म्युजिक भिडियोहरुमा युज हुने फन्टहरु छ हैन, यो चाहिँ क्यालिग्राफी फन्ट भन्छ। अरु नर्मल फन्ट भयो भने यसमा चाहिँ अलिकति डिजाइन अलिकति आर्टिस्टिक हुन्छ है। सो म्युजिक भिडियोमा राख्ने यो फन्टलाई चाहिँ कसरी टाइप गर्ने भन्ने थाहा छैन भने चाहिँ नेक्स्ट एपिसोड चाहिँ नछुटाउनु होला। नेपाली टाइपिङ जान्नु भएको छ भने चाहिँ यो फन्टलाई तपाईहरुले टाइप गर्न सक्नुहुन्छ। यदि नेपाली फन्ट जान्नु भएको छैन भने टाइप गर्न सक्नुहुन्न। अब त्यसको लागि चाहिँ युनिकोडबाट हामीले सुरुमा एएमएस मा कन्भर्ट गर्नुपर्ने हुन्छ, क्यालिग्राफीमा कन्भर्ट गर्नुपर्ने हुन्छ अनि त्यो कन्भर्ट गरेको टेक्स्टलाई टाइप गर्नुपर्ने हुन्छ। सो तपाईहरुलाई यदि नेपाली टाइपिङ जान्नुहुन्न भने चाहिँ यो आर्टिस्टिक क्यालिग्राफी फन्ट चाहिँ कसरी टाइप गर्ने नेक्स्ट एपिसोड नछुटाउनु होला है त। सो यसलाई सिम्पली अनइन्स्टल गर्ने प्रोसेस सिकाउँदै छु। यसलाई अनइन्स्टल गर्नको लागि सिम्पली क्लिक गर्ने र क्लिक गरिसके पछाडी यहाँनेर अनइन्स्टल भन्ने अप्सन छ, यसमा क्लिक गरेर यसलाई अनइन्स्टल गरिदिने है। अब यति गरिसके पछाडी यो एएमएस अकुल भन्ने चाहिँ यो चाहिँ हाम्रो फन्टबाट डिलिट भइसकेको हुन्छ र तपाईहरुले यहाँनेर हेर्न सक्नुहुन्छ हाम्रो त्यो फन्ट चाहिँ डिलिट भइसकेको छ। सो यसरी चाहिँ तपाईहरुले सिस्टममा रहेको फन्टलाई डिलिट गर्न सक्नुहुन्छ। अब यहाँनेर हजारौं हजार फन्टहरु छ। अब यो सबैलाई म्यानुअली डिलिट गर्नुपर्ने हुन्छ। सो त्यही भएर तपाईहरुले इन्स्टल गर्ने बेलामा सेलेक्टिभ फन्ट्सलाई मात्र इन्स्टल गर्नु होला। सो आजको लागि यति नै। अब नेक्स्ट एपिसोडमा फेरि भेटौँला। नेक्स्ट एपिसोड चाहिँ नछुटाउनु होला किनभने त्यसमा हामी क्यालिग्राफीको टाइपिङ सिक्छौँ। सो द्याट्स इट, बाइ बाइ।